यी मागअनुसारको तपाईँले केही भनिदिनु पर्यो। दसैँ तिहारको चाडबाड नजिक नै छ, हामी कसरी जाने के गरी जाने भनेर हामीले उहाँसँग वार्ता र संवाद गर्न खोजेका थियौँ। उहाँले आज समय हामीलाई नदिइराखेको हुनाले गर्दा हामी अब दोस्रो चरणको आन्दोलन तत्काल बैठक बसेर पत्रकार सम्मेलन मार्फत हजुरहरूलाई जानकारी आउनेछ। हाम्रो माग भनेको हामीले जहाँ अहिले कार्यक्षेत्र 22 नम्बर वडा यो सुन्धारामा हामीले काम गरिरहेका छौँ त्यो कामलाई चाहिँ हामीलाई जारी होस्। अब दसैँको बेला छ, यत्रो सानोदेखिबाट यही काम गरे पेसाहरू केही थिएन होइन। हामी 2 घन्टा गरी खाना पाउनु पऱ्यो, हामीलाई कि वैकल्पिक ठाउँको व्यवस्था गर्नु पऱ्यो कि 2 घन्टा जहाँ गरिरहेको त्यही ठाउँमा गरी खानु पऱ्यो। हामीलाई चाहिँ अब अहिले यस्तो दुःख एकदम दुःख दिइरहेको छ कि हाम्रो रहर होइन बाध्यता हो होइन। हामीले सटर लिन सक्थ्यौँ भने हामी किन रोडमा आएर बेच्नु पर्थ्यो होइन। र हामी यसरी आज रोडमा यसरी आइपुग्नुको कारण के भन्दा हामीलाई रोजगारी चाहियो र बसेर खाने कुनै ठाउँ देखाइदिनु पऱ्यो। र 2 घन्टाको मामलामा हामीले काम गर्ने हो, त्यहाँभन्दा दिउँसोभरि हामीले गर्ने पनि होइन, रातभरि गर्ने पनि होइन। एकदमै समस्या भनौँ, जबरजस्ती समात्र लाने भित्रभित्र त नहेरोस् न होइन, यसो अलिक कुना काप्चामा व्यापार गर्न दियो हुने भन हो पनि एउटा ठाउँ दियो कि ठाउँ एउटा व्यवस्था गरिदियोस् होइन। त्यही हो, अब यहीँ बसेर बच्चाहरू पढाइरहेको छ, गाह्रो छ, दुःख छ होइन, बच्चाहरूकै लागि गाउँ छोडेर यहाँ आएर बसेको छ। हामीलाई ठाउँ दियोस्, कुना काप्चा बस्दाखेरि पनि दुःख नदियोस्, हामीलाई शान्तिनो ठाउँमा मिलाएर बरु राखिदियोस्, यसरी दुःख नदियोस्। रहरले कसैले रहरले आएर बसेको हुँदैन, करले काम दुःख गरिरहेको हुन्छ। खान पायो भने चाहिँ उनीहरूले हामीलाई राख्न दिन्छन्, अनि घुस पैसा खान पाएनन् भने चाहिँ हामीलाई अनि गाडी बोलाइ बोलाइ अनि लुकेको ठाउँमा नि गएर तानेर हाल्छन्। त्यस्तो नगरौँ, हामी गरिब दुःखी के गाउँबाट हामी दुःख के सुख काट्न यहाँ आएको होइन, दुःखै पाएर आएको हो होइन।